घर की बूढ़ी प्यासा बूढ़ी हेर नहीं माना अब त्यो बिहेको अनुभव त सायद उहाँले भने जस्तै बिहे गरेपछि नै थाहा होला, उहाँको नि बॉयफ्रेन्ड होला, मेरो पनि मेरो त छैन होला, मिल्दैछ। वैवाहिक जीवनको एकदमै धेरै शुभकामना सँगै विशालजी सँगै मुनाजीलाई एकदमै धेरै स्वागत छ। हजुर नमस्ते, जोडले सबैजनालाई मेरै नमस्ते। हेर्दै बिहे गर्नुभयो मुनाजीसँग? गर्यो। कस्तो हुँदो रहेछ अनुभव? अनुभव त अब अरू अनुभव गर्न पाइएन, त्यही गीतैमा अनुभव गर्यो भेइ। यो दर्शकहरूको माग पनि थियो नि त होइन, मुना दिदी र विशालजीलाई चाहिँ रिलबाट रियलमा हेर्न चाहने होइन, त्यो दर्शकहरूको मागलाई पुरा गरिदिनु भएको छ। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? भोज भतेर अब झक मजाक मुनुको जता गयो त्यतै बिहे हुन्छ है? पतिदेव भन्दै यत्रो मोटे अग्लेसित हिँडिराख्नु भएको थियो आज, अन्त सिरियल भन्दा कहाँ कम गराउन लाइब्रेरीमा बेहुली बेहुली गराउने पनि एल्ला नै हो है हामीलाई, विशेष गरी हामीले चाहिँ हामी भयौँ भने पछि फुलाउँछौँ भनिरहेको थियौँ, एल्लाले जबरजस्ती आज गराउनु भयो है। होइन अब जस्ट अब यो लाइफ टुरमा एउटा बेहुला बेहुलीको भूमिका निर्वाह गरेर दिदाको गीतमा मात्र सीमित हुन्छ, त्यही अनुसार नै सोचिन्छ। अब यस यही कुरालाई रियलीमा भयो भने त त्यो त अनुभव नै गर्नुपर्छ, अब त्यो बिहा नै गर्नुपर्छ होला है त सायद। विशालजीसँग रियलमा हेर्न चाहने दर्शकहरू, अब अघि त मैले यतिकै मजाकमा गरिरहेको थिएँ होइन, हाम्रो विशालजीसँग मुनाजीको एकदमै जोडी सुहाउँछ, रियलमै बिहे गर्दा पनि हुन्छ भनेर कमेन्ट गर्ने दर्शकहरू धेरै हुनुहुन्छ कि, कतिको सम्भव हुन्छ त अब रियलबाट रियलमा जोडिन चाहिँ? होइन अब दर्शकहरूले त अब एउटा गीत सङ्गीतको माध्यममा अब एउटा गीत गाउँदाखेरि हामी एउटै क्षेत्रमा बसिसकेपछि गीत गाउँदै जाँदा सहकार्य गर्दै जाँदा त्यो राम्रो देखिनु त्यो दर्शकको त्यो स्वाभाविक नै हो कि। अब कस्तो हुन्छ भने अब जुरे त्यो जुरेको कुरा हुन्छ कि होइन विशालजी, अब जुरे भने नहोला भन्न सकिँदैन, तर धेरैजनाले पनि भन्नुहुन्छ तपाईँहरूको दोहोरी राम्रो हुन्छ, तपाईँहरूको केमिस्ट्री राम्रो हुन्छ सुनाउँछ भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ, तर बाँकी कुरा अब विशालजीले भन्नुहुन्छ अब मुनाजीले भने जस्तै होइन, मान्छे मात्रै सानी हो, फेरि यति टाठी हुनुहुन्छ कि मभन्दा पर्फेक्ट हुनुहुन्छ सबै कुरामा होइन, अनि उहाँले भने जस्तै अब हामीलाई जतिले हेर्नु भएको छ जतिले चिन्नु भएको छ, अब हिजोको दिनमा पनि यस्तै सँगै इन्टरभ्यू दिएको थियौँ सायद हजुरकै मिडियाबाट होला होइन, त्यसपछि मलाई ए मुना र विशाल बोयफ्रेन्ड गर्लफ्रेन्ड बिहे हुँदैछ पनि म्यासेज पनि आए, कति आए भएन होइन, मेरै फुपू दिदीले पनि ए मुनालाई नै ल्याउने हो र बाबु भनेर पनि फोन गर्न होइन, त्यसपछि हेरे अब सबैले बुझ्नुहुन्छ भने छैन, कतिपय गाउँतिर आमा बुवाले नबुझ्न पनि सक्नुहुन्छ, यो चाहिँ आज एउटा लाइभ दोरी गाउनको लागि उहाँले बेहुला बेहुली गरिदिएको हो, त्यही भएर हामी बेहुला बेहुली भएको, मुनु र म एकदम मिल्ने साथी पनि हो र मुनुसँग दोरी गाउँदा मलाई अरूसित भन्दा अलिक रमाइलो पनि लाग्छ होइन, त्यही भएर मैले मेरो जोडीको रूपमा मुनालाई पनि खोज्छु दोरी गाउनको लागि। अब त्यो बिहेको अनुभव त सायद उहाँले भने जस्तै बिहे गरेपछि नै थाहा होला, उहाँको पनि बोयफ्रेन्ड होला, मेरो पनि मेरो त छैन होला, कति पछिको भेटघाट हो यहाँहरूको, धेरै समय पछाडि नै होला हो, कति भयो
लाइब्रेरीमै भेट मेरो लाइब्रेरीमा त्यति बेला भेट भएको थियो हामी बिच फोनमा कुरा अनि म्यासेन्जरमा कुरा चाहिँ हुने तर यस्तै प्रत्यक्ष भेट चाहिँ कि त यस्तै कामले जुराउनु पर्यो नयाँ पनि त्यस्तो भेट नहुने आज चाहिँ टिकटक पनि हान्ने छ मुनाले र विशालले विशाल रायको टिकटकमा हेर्नेवाला बेला बेलीको तपाईँलाई चाहिँ कस्तो लाग्छ मुनाजी पर्सनली मैले त पहिला सोच्दा चाहिँ ए कस्तो हुनुहुन्छ होला के हुनुहुन्छ होला जस्तो लाग्थ्यो स्टुडियोमा एकचोटि भेट भएको थियो है हाई हेलो नमस्ते भयो अनि अचम्म लागेको थियो त्यति बेला मतलब क्यामरामा ठुली देखिनुहुन्छ नि त यहीँ पनि एकदम ठुली देखिनुहुन्छ होइन अहिले यही क्यामरामा हेर्दाखेरि प्रत्यक्ष हेर्दा यति सानै हुनुहुन्छ अनि फेरि मैले एकदम पहिलोचोटि देख्दाखेरि त पहिला स्टुडियोमा त त्यस्तो मतलब भएन पछि चाहिँ कमल सरगम दाइले हाम्रै घर इन्टरभ्यू दिनलाई उहाँलाई लिएर आइसकेको थियो म चाहिँ टुवाकै हेरेको हेरी हेरेको हेरी मलाई बोल्दै नि आइरहेको फेस यत्रै कति क्युट होइन अनि हात खुट्टा कति माया लाग्दो छ नि हेर्नु न अझै मैले पालिस पनि लाउन रहेछ भनेको यो त टेलर मात्रै अहिले फिल्म देखाइदिन्छु भन्नु नि त हेर होइन उहाँले एकदमै एक्काइस हतार पनि फोन गर्नुभयो म कलेज पनि लाउन पाएन कि केही गर्नु पाएन त्यत्तिकै कपडा चेन्ज गरेर हिँडिहाल्न अझै राम्री बनेर आउनु मन थियो घुम्त सुन्त ओढेर होला होइन अनि अब त बिहे गर्ने बेला भयो नि मुनादीको के छ अब त आफूलाई बुझ्ने केटा पाउनु भयो भने चाहिँ बिहे गर्ने होइन मैले सोचेकै छैन बिहाको लागि बोलिदिइहाल्नुहुन्छ होइन अनि गीत सङ्गीतमा पनि एकदमै राम्रो गर्नुहुन्छ जस्तै लाइब्रेरीमा यस्तै गाउँदा पनि कहिले हामी छुट्यौँ भने सपोर्टिभ हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ एज अ फ्रेन्ड तर जो मिल्नुहुन्छ नि मसँग त्यसपछि चाहिँ सोचे भन्दा धेरै फरक रहेछ विशाल यस्तो रोयल मान्छे रहेछ भन्ने कुरा चाहिँ गर्नुहुन्छ मुनासँग चाहिँ गीत गर्ने होइन तपाईँ मुनासँग धेरै खोजिरहनु भएको हुन्छ नि त मुनादीको त लगभग धेरै समय नै भयो होइन ग्याटिङ भएको गीत सङ्गीतको यात्रामा सङ्गीतमा चाहिँ कौडा सङको रेकर्डिङ चाहिँ सकिएको छ अब भिडियो मात्र बनाउनु भएको छ अब जस्तै तिहार कति हुन्छ होला अब अब श्रीमान श्रीमती भएर चाहिँ दोहोरी त गाउनु भयो म्युजिक भिडियो किन्ने डर चाहिँ छैन त्यो पनि सम्भव भएसम्म गरिन्छ होइन हामी त केही कसुर छोडिन्न यति धेरै म्युजिक भिडियो गर्नुहुन्छ होइन मुनादी अब जस्तो तपाईँको मिल्ने साथी पनि भन्नुहुन्छ फेरि सहकारी चाहिँ देखिन्न होइन त्यो त हामी मिल्दैछौँ नि त अब त्यो बाँकी भोलिका दिनमा त हुन्छ नि त डेली गराएर ल्याउन सक्छु नि त मैले कुनै पञ्ची बाजाहरूमा तपाईँको यहाँ पक्कै हाइलाइट विशाल र मुनाको बिहे भनेर आउँछ होइन हो कि होइन हो त्यही आउँछ अब त्यस्तै हुन्थ्यो होला अनि त्यसपछि बोल्दा बोल्दै हामी रमाइलो गरिहाल्यौँ मैले बिचमा केही कुरा थप्न चाहेँ यति बेला भने मेरो विशाल रायमाजी युट्युब च्यानलमा नक्कली बिना साथ आएको छ अहिले माया कम पाइरहेको छ होइन धेरै माया गरिदिनु होला त्यो पनि भन्न चाहन्छु यो लगत्तै तिजपछि चाहिँ म तिजपछि चाहिँ मेरो भिरको डाले घाँस अनि फेरि एउटा दसैँ तिहारको सङ्घ आउँदैछ माया गरिदिनु अब तिजमा व्रत बस्नुहुन्छ होला नि मेहन्दी सेन्दी लगाएर होइन मुनादी के छ तयारी मेरो तयारी केही छैन अब बोयफ्रेन्ड भएको भए बोयफ्रेन्डको आई गरोस् राम्रो होस् भनेर बस्नुहुन्थ्यो कसको लागि बस्नु आफ्नो लागि बसे मात्र हो अहिलेसम्म झुट नबोल्नु है त एउटा एउटा प्रश्न सोध्छु ल हजुरले अहिलेसम्म बोयफ्रेन्डै बनाउनु भएको छैन
यस्तो होला बोयफ्रेन्ड नै मन पराउने मान्छे नै हुनुहुन्न भन्दैन होइन, अहिले पनि यहाँ हेर्दै हुन्छ कतिले राम्रो मान्नु होला कतिले नमान्नु होला, मन पराउने व्यक्तिहरू हुनुहुन्छ तर मन पराउनु पनि कस्तो तरिकाले मन पराउनु भन्ने हुन्छ कि एज अ फ्रेन्ड अथवा बोली वचन अथवा राम सानी देखेर माया लाग्ने भन्ने हुन्छ, फरक फरक हुनुहुन्छ के हुन्छ कि माया गर्ने तरिका पनि, त्यस्तो उसलाई माया नै गर्छु उसँग रिलेसन नै गर्छु उसलाई जीवन साथी नै बनाउँछु भन्ने खालको व्यक्ति आउनु भएको छ अहिलेसम्म, बिहेको प्रस्ताव अहिलेसम्म कोही बाट पनि आएको छैन, आएछ तर त्यो अब एकछिनको लागि जिस्किएको लागि पनि हुनसक्छ है, जिस्केर पनि भन्न सक्नुहुन्छ अथवा मैले उनीहरूले के भन्छ भनेर पनि मन चर्नको लागि पनि भन्न सक्नुहुन्छ, त्यस्तो सिरियसली मलाई बिहानै गर्छु भनेर एउटा त्यो व्यक्ति आउनुभयो भने त जब मेरो बाबा आमाको अगाडि उहाँ पुग्नुहुन्छ भने नि उहाँ त मैले भगवान् भन्दा पनि माथिको मान्छु कि, त्यति हिम्मत साहस बोकेर आउनुभयो भने उहाँले तपाईँलाई देख्ने बित्तिकै गुडिया हो भनेर चाहिँ कतिको झुक्किनुहुन्छ, तपाईँलाई जस्तो हुन्छ नि त हाइटले गर्दाखेरि पनि तपाईँ क्युट हुनुहुन्छ बच्चा जस्तै हुनुहुन्छ होइन, कतिको झुक्किनुहुन्छ तपाईँको एज भइसक्यो तपाईँको हुन्छ नि होइन, अब कतिको झुक्किनु भएको अडियन्सहरू कतिको भेट्नु भएको, धेरैजना झुक्किनुहुन्छ, म तरकारी म एउटा चाउचाउ किन्न झरे पनि म तरकारी किन्न झरे पनि म 15-20 फोटो खिचेर बल्ल फर्किने हो टिकटक बनाएर फर्किने हो होइन, झुक्किनुहुन्छ तर म माक्स क्याप लगाएर गए पनि मेरो बोली सुन्ने बित्तिकै झुक्किनुहुन्छ कि ए हो भन्नुहुन्छ कि उनीहरूले हो भनेर अनि फर्किनुहुन्छ, कतिपयले होइन के भन्ने पनि हुन्छ भिडियोमा ठुलो देख्नुहुन्छ अरे नि त रियलीमा सानो छु आज त्यही भएर भिडियोमा त ठुलो हुनुहुन्छ त भनेर नापेर देखाइदिनु पर्छ कि सबैले भिडियोमा कति ठुलो मुना भन्नुहुन्छ नि त त्यही भएर उमेर सोध्न मिल्छ कि मिल्दैन हजुरलाई कति हुनुभयो 28 भइसक्नु भयो 28 रनिङमा छ तपाईँको पनि दिदी हो कि क्या तपाईँको पनि दिदी हो कि क्या होइन उमेरले त बहिनी हो मेरो 29 भयो तपाईँ 29 हो ओके उमेर पनि त मिल्दै रहेछ नि त मन कतिको मिल्छ यहाँको मन नै मिल्छ हाम्रो मतलब हरेक कुरामा एकदम सहज लिनुहुन्छ क्या मतलब जस्तै मुनालाई एउटा टिकटक गराम न हुन्छ नि त गीत आइरहन्छ प्रमोसनको लागि मुना एउटा टिकटक गराम न ओके त्यसपछि फेरि मुनालाई लाइभ बसौँ भने नि ओके अथवा यो ल लाइभमा मेरो गीत आइरहेछ भनिदिनु है ओके मतलब हरेक कुरामा एकदम सहज हुनुहुन्छ क्या त्यस्तो घमण्डी पाराको लाग्छ फिल्डमा छौँ होइन भोलि बिहान हामी सहकारीमा जानुपर्छ हामी एकअर्का भोलि बिहान एउटै काम पनि गर्नुपर्छ नि त एउटै गीत सङ्गीतको काम पनि गर्नुपर्छ त्यही भएर सपोर्टिभ चाहिँ आफूले सकेको आफूले जानेको बुझेको सपोर्टिभ चाहिँ हुनुपर्छ अब तपाईँको नक्कली भिना चाहिँ गीत सुन्थ्यौँ मुना दिदीको पनि गीत सुन्छौँ ल अब दोहोरी गाउन चाहिँ लगाउँदैन किनभने सबैजना वेटिङ गरेर बसिरहनु भएको छ दोहोरी हेर्नको लागि चाहिँ सिद्धकाली रोधी घरमा यहाँहरू दुलाहा दुलही हुनुभएको छिटै नै युट्युब च्यानलमा आउँदैछ अहिले नै सब्सक्राइब गरिहाल्नु होला भन्दै तपाईँको नक्कली भिना चाहिँ गीत चाहिँ सुन्न पर्नुहुन्छ हे सखिया काली काली मेरी साली यति झल्को घर की बुढ़ी प्यात हुड़ी हेर नहीं माना लाना सखिया नेना जीले किन दिए को जीने चुरा खै नेना जीले किन दिए को जीने चुरा खै सखिया नेना जीले किन दिए को जीने चुरा खै नेना जीले किन दिए को जाले रुमाल खै कालो चश्मा खै माटी दिली साली देखे बिना जुफी लीली कालो चस्मा खै माटी दिली साली देखे भी नाजु फिलेली ए साली देखे भी नाजु फिलेली आत्मा चुरा खै थियो किन दिन बाजेन त अनि त्यस्तै हैन नाजु त एकचोटि एकचोटि मुना दिलाई अघि त जस्तो बुढी भनिरहनु भएको थियो नि त गीतमा होइन एकचोटि कस्तो देखिँदो रहेछ थोरै एउटा हुन्छ नि नाटक टाइपको थोरै गरेर देखाउनु ए तपाईँले त बिल्कुल गर्दिनु के मनपर्छ हजुरलाई एकदमै हाम्रो मुना दिदीको होइन मुनाको त मलाई सबै मनपर्छ हो त यो हात हिँड्नु डोला डोला कति राम्रो छन् भर्खर जन्मेको बच्चाको जस्तो हात मनपर्छ फेस त्यत्तिकै क्युट छ अब कपाल सानी मान्छे भए पनि लरा लरा भुइँ छुने कपाल छ होइन त्यसपछि फेरि सबै राम्रो छ खुट्टा उस्तै राम्रा छन् मुना बेबीको ए सुन्न खोजे होइन र ए मिना मुना श्रीमतीको सबै कुरा राम्रो छ श्रीमती तपाईँले श्रीमान भन्दा कस्तो सुनिन्छ
एकदमै छिटो हामीले मुना दिदीको जोडी देख्न पाऊँ. अझै विशालजीसँग हुनुहुने अझै राम्रो यार दुवैजनाले अमूल्य समय लागि धेरै धेरै धन्यवाद. केही छ अन्तिममा भन्नुपर्ने? सबैजना दर्शकलाई धन्यवाद. हामी कहिले राख्नुहुन्छ इन्टरभ्यू? भोलि नै दिल्ली आउँदैछु. सँगै रमाइलो गर्नुपर्छ. सेप्टेम्बर 18 दिन सबैजना आउनुहोला भन्न चाहन्छु. मेरो पनि सबैलाई नमस्ते. देश विदेशमा रहने सम्पूर्ण हिन्दू नारीहरूलाई अब तिजको शुभकामना दिन चाहन्छु. म पनि अब यो नेपालको प्रोग्राम त भइहाल्यो, सालझन्डी दाङ भुटो लाउँदैछु. त्यो लगा त्योभन्दा अलावा यही सेप्टेम्बर 22 तारिक ओमन नेपाली महिला समूह ओमन सल्लाहद्वारा आयोजित तिज महोत्सवमा म आउँदै तिज प्रोग्राममा म आउँदैछु. विशाल रायमाझी आउँदैछु. ओमनमा रहने सम्पूर्ण नेपालीहरू आइदिनु होला, सँगै रमाइलो गराउँदा भन्न चाहन्छु. थ्याङ्क यू. Rama Raja Ma Bhai Ki Mai Chhe E Bari Lai Koi Magnao Dainam Oi Bari Lai Koi Magnao Dainam Oi Bari Lai Koi Magnao Dainam Dhanyabad. Thank you. Thank you everyone. Sabai Magna Aunu Hula Dhanyabad.